कुन मन्दिरमा जान्छौ यात्री नमस्ते नमस्कार यहाँहरुलाई बडा दशैंको शुभकामना है हजुरहरु सबैजनालाई शुभकामना अघि गरेको नमस्ते नमस्कार हजुरहरु सबैजनालाई शुभकामना अघि गरेको नमस्ते नमस्कार अघि गरेको नमस्कार अघि गरेको अघि गरेको कुन मन्दिरमा जान्छौ यात्री बाबु उपचार गर्नु भन दादालाई उपचार गर्नु राइट हातले उपचार गर्नु भन दुईटा हातले देऊ बाबु दुईटा हातले स्वास्थ्य लाभको काम दाहिने हातले देऊ न बाबु ल बाबुको हातबाट हस्तान्तरण भएको छ धेरै धेरै धन्यवाद के भन्नुहुन्छ थ्याङ्क यू ज्यान बचाउन भन कति सहयोग गर्यो आज तिमीले 30,000 अनि अमेरिकाबाट अङ्कलले 25,000 पठाउनु भयो भन अमेरिकाबाट अमेरिकाबाट डिआर एजेन्ट अङ्कलले कुन मन्दिरमा जान्छौ यात्री महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यहाँ के भन्नुभएको छ भने गरिब गुरुवाको आँसु पुस्नु घाउमा मलम लगाउनु सबभन्दा ठुलो कुरा हो जस्तो हामीले प्रायोरिटी सेटिङ गर्दा दुई तिनवटा विकल्प थिए एउटा चाहिँ अहिले फ्यासन छ सबै भवन्तु सुखिन सबै सन्तु निरामय भन्न चाहन्छु जहाँसम्म रह्यो सोसियल वर्कको कुरा सोसियल वर्क गर्ने मेरो पहिल्यैदेखिको इच्छा हो मैले यहाँभन्दा पहिला पनि आफूले सकेको ठाउँमा गर्दै आइरहेको छु होइन अरू उपचार पर हाम्रो एनिभर्सरीको अवसर पारेर पनि हामीले यहाँ आएर यही हस्पिटलमा आएर गरेको थियौँ र आज बर्थडेको दिनमा पनि आएका छौँ म चाहिँ प्राय यस्तै केही हाम्रो बर्थडे उहरूको देखाएर गर्ने चाहिँ त्यति मात्रै छ अरू बेलामा गर्ने त छँदैछ नमस्ते नमस्कार यहाँहरूलाई बडा दशैंको शुभकामना है हजुरहरू सबैजनालाई शुभकामना नमस्ते नमस्कार हजुरहरू सबैजनालाई शुभकामना नमस्ते नमस्कार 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 आदरणीय दर्शकबिन आज पहिलोचोटि फ्रेममा आउनुभएको छ पुण्य गौतम सर र त्यसपछि उहाँको धर्मपत्नी अपेक्षा अधिकारी यहाँहरू दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार अनि बाबुलाई पनि नमस्कार भन्दै नमस्कार स्वागत छ है त खबर नेपाल टिममा अच्छा म्याडमसँग आउन चाहन्छु म्याडम अहिले तपाईँहरूले सहयोग गरेको पनि देखियो होइन अनि यो सहयोगको यो सिलसिला के हो छुटकरीमा भनिदिनुहोस् न यो चाहिँ खास हामीले सहयोग गरेको के को लागि हो भने आज बाबुको हाम्रो बाबुको जन्मदिन थियो त्यही भएर चाहिँ हामीले हस्पिटलमै आएर हाम्रो यो अपाङ्ग हस्पिटल छ जोरपाटीमा यहीँ नै आएर आफूले सकेको जे सहयोग चाहिँ यहाँ हस्तान्तरण गर्नको लागि आएका हौँ बाबुको हातबाट हस्तान्तरण भएको छ धेरै धेरै धन्यवाद के भन्नुहुन्छ आदरणीय दर्शक यहाँ पुण्यजीले बाबुलाई चाहिँ ए अनि त्यसपछि आज बाबुको बर्थडेको त्यो उपलक्ष्यमा आज आएर चाहिँ सहयोग गर्नुभयो तपाईँले हजुर हजुर अनि बाबुले के बोल्नुहुन्छ कि सहयोग गरेको बिरामी भन ज्यान बचाउन भन कति सहयोग गर्यो आज तिमीले 30,000 अनि अमेरिकाबाट अङ्कलले 25,000 पठाउनु भयो भन अमेरिकाबाट अमेरिकाबाट डिआर एजेन्ट अङ्कलले नगरे
America, Boston, the DR legend, but I've seen in Unsa, Doctor Legend. Wale Patsis, Patai did Wagutu, 25,000. This was 5,000 aid gara. Ambro Kalti Vata Patsa top ever. I'm a Tisajar Aza. Just took it Tinjana, Birami, Tinjana, Apanga, Rai, Atwa Rogi, Rasagar, Ekjana, Aishuma Basiku, Babu. जसको अवस्था जीवन र मृत्युको बीचमा छटपटाएको अक्सिजन दिइरहेको आईसीयूमा हामीले भिडियो पनि खिचेका छौं उहाँलाई दियो 15,000 त्यसपछि अरु दुई जना महानुभावहरु अपाङ्ग महानुभावहरु एक जना बूढा बाबै जसको हात खुट्टा केही पनि चल्दैन एकदमै कुजिएर बस्नु भएको छ तपाईले अघि खिच्नु भएको छ उहाँलाई हामीले 5000 त्यसपछि यहाँका अरु अपाङ्ग सहयोग स्वरूप 10,000 हामीले कृष्ण खड्का जी मार्फत सहयोग गरेका छौं हजुर अनि मलाई तपाई त घरमै रहनु हुन्थ्यो हैन अहिले सम्म चाहिँ तपाई बाहिर निस्कनु भएको थिएन यस सोशल कजहरुमा के हामीले नदेखेको हुन पर्छ अनि अब के मैडम हजुर अब सोशल वर्कमा पनि पुण्य सरसँग चाहिँ अब फ्रन्ट लाइनमा आउनु हुन्छ कि के छ हैन सोशल वर्क त मैले गरिराको नै थिए हैन हजुर हजुर तर क्यामेराको फ्रेममा आउनु हुन्छ नि तपाई पक्कै पनि मलाई उहाँ चाहिँ धेरै क्यामेराको फ्रेममा देखिन इन्ट्रेस्ट छैन त्यही विषयलाई लिएर धेरै साथीहरु युट्युबर साथीहरु मसँग रिसाइरहनु पनि भएको छ त्यसको लागि म सरी भन्न चाहन्छु मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ फेरि यस्तो हुन्छ क्यामेराको फ्रेममा अब हामी दुई जना दिनदिनै यसरी नै क्यामेराको फ्रेममा देखिदै हिँड्यौ भने त आफ्नो घरमा समस्या छ घरकोले चलाउँछ त्यसमा पनि हामीलाई गाह्रो छ सक्दा भ्याउँदासम्म हजुरहरूसँगै आउने छु जहाँसम्म रह्यो सोसियल वर्कको कुरा सोसियल वर्क गर्ने मेरो पहिल्यैदेखिको इच्छा हो मैले सरी यहाँभन्दा पहिला पनि आफूले सकेको ठाउँमा गर्दै आइरहेको छु पर हाम्रो एनिभर्सरीको अवसर पारेर पनि हामीले यहाँ आएर यही हस्पिटलमा आएर गरेको थियौँ र आज बर्थडेको दिनमा पनि आएका छौँ म चाहिँ प्रायः यस्तै केही हाम्रो बर्थडे उहरूको देखाएर गर्ने चाहिँ त्यति मात्रै छ अरू बेलामा गर्ने त छँदैछ भनेपछि तपाईँ ओझेलबाट पनि सहयोग गरिराख्नु भएको थियो हजुर हजुर भनेपछि तपाईँलाई जसरी पुण्य सर जसरी चाहिँ अगाडि चाहिँ आउनु के अरे नआउनुको कारण चाहिँ भनौँ न गृहस्थी जीवनलाई तपाईँले चाहिँ अलिकति होइन त्यो एउटा होइन त्यो यस्तो हो सर गृहस्थी भन्दा पनि उहाँले छेक्नु भएको त होइन आऊ भन्नुहुन्छ उहाँले त होइन तर मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन धेरै मिडियाबाजी गर्नलाई मिडियामै आउनुपर्छ भन्ने पनि छैन अब घरमा काम पनि हुन्छ बिरामी दाई हुनुहुन्छ बच्चा छ सानो घर पनि हेर्नु पर्यो घरमा अरू कोही हुनुहुन्न सबै कुरा छ भनेपछि अब अहिले त हजुर टिकटकमा पनि आइराख्नु भएको छ है टिकटकमा म त्यस्तो धेरै आउँदिनँ उहाँ नै बस्नुहुन्छ मलाई त्यति टाइम मिल्दैन यसो टाइम मिल्यो भने बेलुका चाहिँ 10 बजे पछाडि एकछिन बस्छु एक घन्टा साथीहरूसित बातचित गर्छु त्यति धेरै आउँदिनँ म पनि टिकटकबाट अहिले चाहिँ उठेको त्यो केही रकमहरू पनि अहिले सहयोग गर्नु भएको हजुर टिकटकबाटै आएको हामीले 50,000 चाहिँ इन्द्रियाडी कार्यक्रममा नगद लगेर दिइसकेका छौँ टिकटकमा अरूले प्रचारबाजी गरे जस्तो त्यस्तो धेरै आएको पनि छैन होइन हामीले अझ हामी ठाउँमा त सबै पैसा आइपुगेको पनि छैन अलिअलि सकेको चाहिँ गरिरहेको छु टिकटकबाटै आएको पैसाबाट गरेको अनि टिकटकमा कस्तो किसिमको चाहिँ टिप्पणी छ हजुरलाई चाहिँ टिप्पणी त धेरै चाहिँ सकारात्मक टिप्पणी नै छ होइन केही त नकारात्मक भइहाल्छन् अब त्यो एकदम पुरै हात धोएरै पछि लाग्ने मान्छेहरूको त हामी केही गर्न सकिँदैन तैपनि धेरैले सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढेका छौँ पुण्य सरसँग आउन चाहन्छु पुण्य सर तपाईँ जसरी चाहिँ म्याडमले अहिले घर सम्हालिराख्नु भएको छ होइन तपाईँ चाहिँ त्यो कारणले पनि तपाईँ चाहिँ फ्रिडम रूपमा हिँड्नु राख्नु भएको छ सोसियल वर्क गर्नु पाइराख्नु भएको छ के भन्नुहुन्छ म्याडमलाई तपाईँ धन्यवाद उनी जस्तो अब जीवनसाथी पाउँदा म धन्य भएको छु र हाम्रो एकदमै सुमधुर सम्बन्ध चलिरहेको छ र मलाई जहाँसम्म लाग्छ नेल्सन मण्डेलाको हकमा भनिन्थ्यो कि बिनी मण्डेला उनको ट्रेजेडी अर्थात् बिनी मण्डेलाको कारण उहाँलाई धेरै ठुलो समस्या पर्यो सुकरातले त भनेकै थिए तपाईँ विवाह अवश्य गर्नुहोस् असल पत्नी परिन् भने सुख पाउनुहुन्छ खराब पत्नी भइन् भने दार्शनिक हुनुहुन्छ भनेर सुकरातले पत्नीबाट सुख पाएनन् जस्तो बिल क्लिन्टनको श्रीमतीले
अन्तिम अवस्थासम्म कति साथ दिएकी छिन्. महाअभियोग लागेर बिल क्लिन्टनको पद सिद्धिन सक्थ्यो मोनिका लेविन्स्की काण्डमा, तर आफ्नो श्रीमानको लागि उनले सारा सेक्रिफाइस गरेकी थिइन् हिलरी क्लिन्टनले. पछि विदेश मन्त्री भइन्, राष्ट्रपतिजी हुन सकिनन्. भनाइको मतलब हरेक सफल पुरुषको पछाडि नारीहरूको पनि हात हुन्छ भनिन्छ. नारी पुरुष बराबरी, एकै रक्तका दुई पाङ्रा. र परोपकारको काम भनेको चाहिँ कस्तो हो भने यो ऐच्छिक कुरा हो. मैले क्यामेराले नखिचेर बिहाइन्ड दि सिन पनि थुप्रै ठाउँमा सहयोग गरेका छु, हामीले गरेका छौँ र खिचेर पनि अहिले गर्न थालेका छौँ. पहिला यो क्यामेरा आउनु अगाडि पनि त हामीले आखिर सामाजिक कामहरू गरेका थियौँ. र मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र माताजी हिमादेवी गौतम स्वर्गीय हुनुहुन्छ दुवैजना, अहिले यो धरतीमा हुनुहुन्न. उहाँहरूको सपना थियो कि मैले केही गरौँ, नाम कमाउँ, दामभन्दा ज्यादा नाम कमाउँ, र दाम कमाएछु भने गरिबहरूलाई दान गरौँ, रोगीहरूलाई दान गरौँ र उनीहरूको उपचार गरौँ. कुन मन्दिरमा जान्छौ यात्री. महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यहाँ के भन्नुभएको छ भने गरिब गुरुवाको आँसु पुस्नु, घाउमा मलम लगाउनु सबभन्दा ठुलो कुरा हो. जस्तो हामीले प्रायोरिटी सेटिङ गर्दा दुई तिनवटा विकल्प थिए. एउटा चाहिँ अहिले फ्यासन छ मिडिया बोलाउने, चकाचौत गर्ने धेरै, होइन. अब मैले हुन्छ मात्रै भनेको भए दर्जन क्यामेरा लाइन लागिहाल्थ्यो, ठुलो कुरो थिएन. तर खुवाएर पिलाएर मात्रै के फाइदा, म यो भन्छु कि खुवाउने पिलाउने हो, जरुर खुवाउनुपर्छ पिलाउनुपर्छ, तर खाएपछि त त्यो सिद्धियो. तर एउटा आज हेर्नुहोस् त, रोगीको ज्यान बच्यो नि यहाँ, होइन. अपाङ्गहरूलाई उपचार औषधि खर्च भयो नि त, त्यहाँ उहाँहरूले औषधि किन्न सक्नुभयो, रोगीलाई उपचार भयो भन्ने बित्तिकै यो ठुलो हो नि त. अस्ति पनि हामीले मृगौला पीडितलाई 50,000 सहयोग दिएर आयौँ. र टिकटकको इतिहासमा हामी धेरै कमाएर होइन, ओछ्यानभरि पैसा छर्ने वर्ग पनि होइनौँ, चिल्लो गाडी देखाएर अनि महल देखाएर फुर्ती फार्ती गर्ने होइनौँ. तर 7 दिन टिकटकमा बस्दा पुण्य गौतमलाई भन्नेहरूले के भन्ने ठुलो कुरो होइन, तर 50,000 रुपियाँ मैले दान गर्न सफल भएको छु. यो तपाईँ कहाँ गयो यहाँ बाबु लिएर गयो ए, हामी सफल भएका छौँ र हामी यसै गरी फेरि पनि दान गर्नेछौँ, हामी उद्धार गर्नेछौँ. म्याडम अहिले दसैँको कस्तो तयारी छ? दसैँको त्यस्तो धुमधाम तयारी त हाम्रो खासै छैन. यसपालि टिका छैन, हाम्रो टिका लगाउनु हुँदैन. तैपनि अब दिदीहरू हुनुहुन्छ नजिकै, हामीले बोलाएका छौँ. आज पनि घरमा पाहुना हुनुहुन्छ, उहाँहरूलाई घरमा राखेर म एकछिन गएर आइहाल्छु है. सानो बाबुको अब आज बर्थडे, सानो सहयोग गरेर आउँछु भनेर आएको हो. हतार पनि छ, त्यसैले छिटै जानुपर्छ. ए, अनि के भन्नुहुन्छ यो दसैँको उपलक्ष्यमा सम्पूर्ण आम नेपालीहरू तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्नुहुन्छ हजुर? दसैँको सम्पूर्ण शुभचिन्तकहरूलाई, जति पनि अहिले हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु, दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु. दसैँ मनाउँदा देखासिखी गरेर भन्दा पनि आफूसँग जे छ घाँटी हेरेर हाँडिनु होला, आफूसँग जे छ जस्तो छ त्यसमै रमाउन सिक्नु होला, उसले त्यस्तो लायो त्यस्तो खायो भनेर अरूसँग कम्पेयर नगर्नु होला, यही भन्न चाहन्छु. आयो दसैँ ढोल बजाई, गयो दसैँ भिड बोगाई जस्तो नहोस्, दसैँ दशा नहोस्, सबैको लागि यो हर्षोल्लासको चाड बनोस्. यसपालि कोरोनाको कहरले गर्दा मान्छेहरू एकदमै दुःखी छन्. अस्ति मुगु लगायतका ठाउँहरूमा त्यत्रो दुर्घटना भयो, हामी त्यहाँ श्रद्धाञ्जली भन्न चाहन्छौँ. र यस्तो दुर्घटना भइरहेको छ, यस्तो खालको विभिन्न खालको दुर्घटनाबाट मान्छेहरू बचुन्, सबै भवन्तु सुखिन, सबै सन्तु निरामय भन्न चाहन्छौँ. यसपालि हाम्रो जुठो छ, टिका रोकिएको छ र सबै भवन जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी भनेर हामीले आशीर्वाद दिनुहोस्. सरस्वती शत्रु सयङ्ग्रा गवि यस्ता आशीर्वादहरू. र बाबु अब भन, ह्याप्पी दसैँ भन सबैजनालाई. मेरो ह्याप्पी बर्थडे छ भन, आउनु एसबी अङ्कल भन. अब के गर्ने ह्याप्पी बर्थडेमा? अनि के गर्ने? चिची चिची खाने, केक काट्ने. अब हामी जाने एसबी अङ्कल भन. भिडियो आउँछ भरे भन. हस् हस्. यहाँहरू पुण्यजी र पुण्यजीको धर्मपत्नी अपेक्षा अधिकारी र बाबु आर्यन्स आयन्सलाई पनि
धेरै धन्यवाद नमस्कार नमस्ते नमस्कार यहाँहरुलाई बडा दशैंको शुभकामना है हजुरहरु सबै जनालाई शुभकामना अघि गरेको ए कुन मन्दिरमा जान्छौ यात्री नमस्ते नमस्कार भन्नु यहाँहरुलाई बडा दशैंको शुभकामना है हजुरहरु सबै जनालाई शुभकामना अघि गरेको ए नमस्ते नमस्कार भन्नु हजुरहरु सबै जनालाई शुभकामना अघि गरेको ए नमस्ते नमस्कार भन्नु अघि गरेको ए नमस्ते नमस्कार भन्नु अघि गरेको अघि गरेको अघि गरेको कुन मन्दिरमा जान्छौ यात्री बाबु उपचार गर्नु भन दादालाई उपचार गर्नु राइट ह्यान्ड राइट ह्यान्ड दायाँ हातले उपचार गर्नु भन दादालाई उपचार दुईटा हातले देऊ बाबु दुईटा हातले उपचार गर्नु रे दादालाई हस ल देऊ स्वास्थ्य लाभको काम दायाँ हातले देऊ न बाबु ल बाबुको हातबाट हस्तान्तरण भएको छ धेरै धेरै धन्यवाद के भन्नुहुन्छ थ्याङ्क यू ठीक गरेको बिरामीले ज्यान बचाउन भन ज्यान बचाउन कति सहयोग गरे आज तिमीले 30,000 30,000 अनि अमेरिकाबाट अङ्कलले 25,000 पठाउनु भयो भन अमेरिकाबाट अमेरिकाबाट डिआर रेजेन्ट अङ्कलले कुन मन्दिरमा जान्छौ यात्री महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यहाँ के भन्नुभएको छ भने गरिब गुरुवाको आँसु पुस्नु घाउमा मलम लगाउनु सबभन्दा ठुलो कुरा हो जस्तो हामीले प्रायोरिटी सेटिङ गर्दा दुई तिनवटा विकल्प थिए एउटा चाहिँ अहिले फ्यासन छ सबै भवन्तु सुखिन सबै सन्तु निरामय भन्न चाहन्छु जहाँसम्म रह्यो सोसियल वर्कको कुरा सोसियल वर्क गर्ने मेरो पहिल्यैदेखिको इच्छा हो मैले यहाँभन्दा पहिला पनि आफूले सकेको ठाउँमा गर्दै आइरहेको छु होइन पोहोर हाम्रो एनिभर्सरीको अवसर पारेर पनि हामीले यहाँ आएर यही हस्पिटलमा आएर गरेको थियौँ र आज बर्थडेको दिनमा पनि आएका छौँ म चाहिँ प्रायः यस्तै केही हाम्रो बर्थडे उहरूको देखाएर गर्ने चाहिँ त्यति मात्रै छ अरू बेलामा गर्ने त छँदैछ नमस्ते नमस्कार यहाँहरूलाई बडा दशैंको शुभकामना है हजुरहरू सबैजनालाई शुभकामना नमस्ते नमस्कार हजुरहरू सबैजनालाई शुभकामना नमस्ते नमस्कार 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 आदरणीय दर्शकबिन आज पहिलोचोटि फ्रेममा आउनुभएको छ पुण्य गौतम सर र त्यसपछि उहाँको धर्मपत्नी अपेक्षा अधिकारी यहाँ दुबईलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार अनि बाबुलाई पनि नमस्कार भन्देऊ नमस्कार स्वागत छ है त खबर नेपाल टिममा अच्छा म्याडमसँग आउन चाहन्छु म्याडम अहिले तपाईँहरूले सहयोग गरेको पनि देखियो होइन अनि यो सहयोगको यो सिलसिला के हो छुटकरीमा भनिदिनुहोस् न यो चाहिँ खास हामीले सहयोग गरेको के को लागि हो भने आज बाबुको हाम्रो बाबुको जन्मदिन थियो त्यही भएर चाहिँ हामीले हस्पिटलमै आएर हाम्रो यो अपाङ्ग हस्पिटल छ जोरपाटीमा यहीँ नै आएर आफूले सकेको जे सहयोग चाहिँ यहाँ हस्तान्तरण गर्नको लागि आएका हौँ बाबुलाई उपचार गर्नु भन दादालाई उपचार गर्नु राइट ह्यान्ड उपचार गर्नु भन दादालाई उपचार दुईटा हातले देऊ बाबु दुईटा हातले उपचार गर्नु रे दादालाई हस हस ल देऊ स्वास्थ्य लाभको काम दाइन हातले देऊ न बाबु ल बाबुको हातबाट हस्तान्तरण भएको छ धेरै धेरै धन्यवाद के भन्नुहुन्छ थ्याङ्क यू आदरणीय दर्शकबिन यहाँ पुण्यजीले बाबु रहेछ ए अनि त्यसपछि आज बाबुको बर्थडेको त्यो उपलक्ष्यमा आज आएर चाहिँ सहयोग गर्नुभयो तपाईँले हजुर हजुर अनि बाबुले के बोल्नुहुन्छ कि सहयोग गरेको बिरामीलाई भन गरेको बिरामीले ज्यान बचाउन भन ज्यान बचाउन कति सहयोग गर्यो आज तिमीले 30,000 30,000
अनि अमेरिकाबाट अंकलले 25,000 पठाउनु भो भन अमेरिकाबाट डियर रेजेन्ट अंकलले हजुर पुण्यजी अब के भन्नु अमेरिकामा बस्नुहुन्छ डीआर रेजेन्ट भनेर चिनिनुहुन्छ डाक्टर रेजेन्ट हजुर उहाँले 25,000 पठाइदिनु भएको थियो 25,000 त्यसमा 5,000 एड गरेर हाम्रो खल्तीबाट 5,000 थपेर हामीले 30,000 आज जस्तो कि तिनजना बिरामी तिनजना यहाँ अपाङ्गहरूलाई अथवा रोगीहरूलाई सहयोग गरौँ एकजना आइसियुमा बसेको बाबु जसको अवस्था जीवन र मृत्युको बिचमा छटपटाएको अक्सिजन दिइरहेको आइसियुमा हामीले भिडियो पनि खिचेका छौँ उहाँलाई दियो 15,000 त्यसपछि अरू दुईजना महानुभावहरू अपाङ्ग महानुभावहरू एकजना बुढा बाबै जसको हात खुट्टा केही पनि चल्दैन एकदमै कुजिएर बस्नु भएको छ तपाईँले अघि खिच्नु भएको छ उहाँलाई हामीले 5,000 त्यसपछि यहाँका अरू अपाङ्गहरूलाई सहयोगस्वरूप 10,000 हामीले कृष्ण खड्काजी मार्फत सहयोग गरेका छौँ हजुर अनि म्याडम तपाईँ त घरमै रहनुहुन्थ्यो होइन अहिलेसम्म चाहिँ तपाईँ बाहिर निस्कनु भएको थिएन यसो सोसियल कजहरूमा के हामीले नदेखेको हुनुपर्छ अनि अब के म्याडम हजुर अब सोसियल वर्कमा पनि पुण्य सरसँग चाहिँ अब फ्रन्ट लाइनमा आउनुहुन्छ कि के छ होइन सोसियल वर्क त मैले गरिरहेको नै थिएँ होइन तर क्यामेराको फ्रेममा आउनुहुन्छ हजुर पक्कै पनि मलाई उहाँ चाहिँ धेरै क्यामेराको फ्रेममा देखिन इन्ट्रेस्ट छैन त्यही विषयलाई लिएर धेरै साथीहरू युट्युबर साथीहरू मसँग रिसाइरहनु पनि भएको छ त्यसको लागि म सरी भन्न चाहन्छु मान्छेको आफ्नो इन्ट्रेस्ट हुन्छ फेरि यस्तो हुन्छ क्यामेराको फ्रेममा अब हामी दुवैजना दिनदिनै यसरी नै क्यामेराको फ्रेममा देखिँदै हिँड्यौँ भने त आफ्नो घरमा समस्या घरकोले चलाउँछ त्यसमा पनि हामीलाई गाह्रो छ सक्दा भ्याउँदासम्म हजुरहरूसँगै आउनेछु जहाँसम्म रह्यो सोसियल वर्कको कुरा सोसियल वर्क गर्ने मेरो पहिल्यैदेखिको इच्छा हो मैले सरी यहाँभन्दा पहिला पनि आफूले सकेको ठाउँमा गर्दै आइरहेको छु होइन अरू उपचार पर हाम्रो एनिभर्सरीको अवसर पारेर पनि हामीले यहाँ आएर यही हस्पिटलमा आएर गरेको थियौँ र आज बर्थडेको दिनमा पनि आएका छौँ म चाहिँ प्रायः यस्तै केही हाम्रो बर्थडे उहरूको देखाएर गर्ने चाहिँ त्यति मात्रै छ अरू बेलामा गर्ने त छँदैछ भनेपछि तपाईँ ओझेलबाट पनि सहयोग गरिराख्नु भएको थियो हजुर हजुर भनेपछि तपाईँलाई जसरी पुण्य सर जसरी चाहिँ अगाडि चाहिँ आउनु के अरे नआउनुको कारण चाहिँ भनौँ न गृहस्थी जीवनलाई तपाईँले चाहिँ अलिकति होइन त्यो एउटा होइन त्यो यस्तो हो सर गृहस्थी भन्दा पनि उहाँले छेक्नु भएको त होइन आऊ भन्नुहुन्छ उहाँले त होइन तर मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन धेरै मिडियाबाजी गर्नलाई मिडियामै आउनुपर्छ भन्ने पनि छैन अब घरमा काम पनि हुन्छ बिरामी दाई हुनुहुन्छ बच्चा छ सानो घर पनि हेर्नु पऱ्यो घरमा अरू कोही हुनुहुन्न सबै कुरा छ भनेपछि अब अहिले त हजुर टिकटकमा पनि आइराख्नु भएको छ है टिकटकमा म त्यस्तो धेरै आउँदिनँ उहाँ नै बस्नुहुन्छ मलाई त्यति टाइम मिल्दैन यसो टाइम मिल्यो भने बेलुका चाहिँ 10 बजे पछाडि एकछिन बस्छु एक घन्टा साथीहरूसित बातचित गर्छु त्यति धेरै आउँदिनँ म पनि टिकटकबाट अहिले चाहिँ उठेको त्यो केही रकमहरू पनि अहिले सहयोग गर्नुभएको हजुर टिकटकबाटै आएको हामीले 50,000 चाहिँ इन्द्रयाडी कार्यक्रममा नगद लगेर दिइसकेका छौँ टिकटकमा अरूले प्रचारबाजी गरे जस्तो त्यस्तो धेरै आएको पनि छैन होइन हामीले अझ हामी ठाउँमा त सबै पैसा आइपुगेको पनि छैन अलिअलि सकेको चाहिँ गरिरहेको छु टिकटकबाटै आएको पैसाबाट गरेको अनि टिकटकमा कस्तो किसिमको चाहिँ टिप्पणी छ हजुरलाई चाहिँ टिप्पणी त धेरै चाहिँ सकारात्मक टिप्पणी नै छ होइन केही त नकारात्मक भइहाल्छन् अब त्यो एकदम पुरै हात धोएरै पछि लाग्ने मान्छेहरूको त हामी केही गर्न सकिँदैन तैपनि धेरैले सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूको सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढेका छौँ पुण्य सरसँग आउन चाहन्छु पुण्य सर तपाईँ जसरी चाहिँ म्याडमले अहिले घर सम्हालिराख्नु भएको छ होइन तपाईँ चाहिँ त्यो कारणले पनि तपाईँ चाहिँ फ्रिडम रूपमा हिँडिराख्नु भएको छ सोसियल वर्क गर्न पाइराख्नु भएको छ के भन्नुहुन्छ म्याडमले तपाईँ धन्यवाद उनी जस्तो अब जीवनसाथी पाउँदा म धन्य भएको छु र हाम्रो एकदमै सुमधुर सम्बन्ध चलिरहेको छ र मलाई जहाँसम्म लाग्छ नेल्सन मण्डेलाको हकमा भनिन्थ्यो कि विन्नी मण्डेला उनको ट्रेजेडी
अर्थात बिनी मण्डलाको कारण वाला धेरै ठूलो समस्या पर्यो सुकरातले त भनेकै थिए नि के तपाई विवाह अवश्य गर्नुस् असल पत्नी परिन भने सुख पाउनुहुन्छ खराब पत्नी भइन भने दार्शनिक हुनुहुन्छ भनेर सुकरातले पत्नीबाट सुख पाएनन् जस्तो बिल क्लिन्टनको श्रीमतीले अन्तिम अवस्थासम्म कति साथ दिएकी छिन् महाअभियोग लागेर बिल क्लिन्टनको पद सिद्धिन सक्थ्यो मोनिका लेविन्स्की काण्डमा तर आफ्नो श्रीमानको लागि उनले सारा सेक्रिफाइस गरेकी थिइन् हिलरी क्लिन्टनले पछि विदेश मन्त्री भइन् राष्ट्रपतिजी हुन सकिनन् भनेको मतलब हरेक सफल पुरुषको पछाडि नारीहरूको पनि हात हुन्छ भनिन्छ नारी पुरुष बराबरी एकै रक्तका दुई पाङ्रा र परोपकारको काम भनेको चाहिँ कस्तो हो भने यो ऐच्छिक कुरा हो मैले क्यामेराले नखिचेर बिहाइन्ड दि सिन पनि थुप्रै ठाउँमा सहयोग गरेका छु हामीले गरेका छौँ र खिचेर पनि अहिले गर्न थालेका छौँ पहिला यो क्यामेरा आउनु अगाडि पनि त हामीले आखिर सामाजिक कामहरू गरेका थियौँ र मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम र माताजी हिमादेवी गौतम स्वर्गीय हुनुहुन्छ दुवैजना अहिले यो धरतीमा हुनुहुन्न उहाँहरूको सपना थियो कि मैले केही गरौँ नाम कमाउँ दामभन्दा ज्यादा नाम कमाऊँ र दाम कमाएछु भने गरिबहरूलाई दान गरौँ रोगीहरूलाई दान गरौँ र उनीहरूको उपचार गरौँ कुन मन्दिरमा जान्छौ यात्री महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यहाँ के भन्नुभएको छ भने गरिब गुरुवाको आँसु पुस्नु घाउमा मलम लगाउनु सबभन्दा ठुलो कुरा हो जस्तो हामीले प्रायोरिटी सेटिङ गर्दा दुई तिनवटा विकल्प थिए एउटा चाहिँ अहिले फ्यासन छ मिडिया बोलाउने चकाचौत गर्ने धेरै होइन अब मैले हुन्छ मात्रै भनेको भए दर्जन क्यामेरा लाइन लागिहाल्थ्यो ठुलो कुरो थिएन तर खुवाएर पिलाएर मात्रै के फाइदा म यो भन्छु कि खुवाउने पिलाउने हो जरुर खुवाउनुपर्छ पिलाउनुपर्छ तर खाएपछि त त्यो सिद्धियो तर एउटा आज हेर्नुहोस् त रोगीको ज्यान बच्यो नि यहाँ होइन अपाङ्गहरूलाई उपचार औषधि खर्च भयो नि त त्यहाँ उहाँहरूले औषधि किन्न सक्नुभयो रोगीलाई उपचार भयो भन्ने बित्तिकै यो ठुलो हो नि त अस्ति पनि हामीले मृगौला पीडितलाई 50,000 सहयोग दिएर आयौँ र टिकटकको इतिहासमा हामी धेरै कमाएर होइन ओछ्यानभरि पैसा छर्ने वर्ग पनि होइनौँ चिल्लो गाडी देखाएर अनि महल देखाएर फुर्तीफार्ती गर्ने होइनौँ तर 7 दिन टिकटकमा बस्दा पुण्य गौतमलाई भन्नेहरूले के भन्ने ठुलो कुरो होइन तर 50,000 रुपियाँ मैले दान गर्न सफल भएको छु यो तपाईँ कहाँ गयो यहाँ बाबु लिएर गयो ए हामी सफल भएका छौँ र हामी यसै गरी फेरि पनि दान गर्नेछौँ हामी उद्धार गर्नेछौँ म्याडम अहिले दसैँको कस्तो तयारी छ दसैँको त्यस्तो धुमधाम तयारी त हाम्रो खासै छैन यसपालि टिका छैन हाम्रो टिका लगाउनु हुँदैन तैपनि अब दिदीहरू हुनुहुन्छ नजिकै हामीले बोलाएका छौँ आज पनि घरमा पाहुना हुनुहुन्छ उहाँहरूलाई घरमा राखेर म एकछिन गएर आइहाल्छु है सानो बाबुको अब आज बर्थडे सानो सहयोग गरेर आउँछु भनेर आएको हो हतार पनि छ त्यसैले छिटै जानुपर्छ ए अनि के भन्नुहुन्छ यो दसैँको उपलक्ष्यमा सम्पूर्ण आम नेपालीहरू तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्नुहुन्छ हजुर दसैँको सम्पूर्ण शुभचिन्तकहरूलाई जति पनि अहिले हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु दसैँ मनाउँदा देखासिखी गरेर भन्दा पनि आफूसँग जे छ घाँटी हेरेर हाँडिनु होला आफूसँग जे छ जस्तो छ त्यसमै रमाउन सिक्नु होला उसले त्यस्तो लायो त्यस्तो खायो भनेर अरूसँग कम्पेयर नगर्नु होला यही भन्न चाहन्छु आयो दसैँ ढोल बजाई गयो दसैँ भिड बोकाई जस्तो नहोस् दसैँ दशा नहोस् सबैको लागि यो हर्षोल्लासको चाड बनोस् यसपालि कोरोनाको कहरले गर्दा मान्छेहरू एकदमै दुःखी छन् अस्ति मुगु लगायतका ठाउँहरूमा त्यत्रो दुर्घटना भयो हामी त्यहाँ श्रद्धाञ्जली भन्न चाहन्छौँ र यस्तो दुर्घटना भइरहेको छ यस्तो खालको विभिन्न खालको दुर्घटनाबाट मान्छेहरू बचुन् सबै भवन्तु सुखिन सबै सन्तु निरामय भन्न चाहन्छौँ यसपालि हाम्रो जुठो छ टिका रोकिएको छ र सबै भवन जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर हामीले आशीर्वाद दिनुहुन्छ सरस्वती शत्रु सयङ्ग्रा गवि यस्ता आशीर्वादहरू र बाबु अब भन ह्याप्पी दसैँ भन सबैजनालाई मेरो ह्याप्पी बर्थडे छ भन आउनु एसबी अङ्कल भन आउनु अब के गर्ने ह्याप्पी बर्थडेमा केक काट्ने हो अनि के गर्ने केक काट्ने चिची केक हो चिची खाने केक काट्ने केक काट्ने अब हामी जाने एसबी अङ्कल भन एसबी अङ्कल अब जाने
भिडियो आउँछ भरे भन यहाँहरू पुण्यजी र पुण्यजीको धर्मपत्नी अपेक्षा अधिकारी र बाबु आयन्सलाई पनि धेरै धेरै धन्यवाद. नमस्कार. नमस्ते. नमस्कार. यहाँहरूलाई बडा दशैँको शुभकामना है. हजुरहरू सबैजनालाई शुभकामना.